ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैरे गायन्ति यं सामगः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमः। श्री स्वस्थानी व्रत कथा अथ 49औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई पतालमा भएको यति कुरा सुनाए। अब मर्तेलोकको कुरा कहन्छु सुन। मर्ते मण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम भएको एउटा गाउँ छ। त्यहाँ धर्म कर्ममा रत भएका धनधान्यले पूर्ण वेदादि शास्त्रको अध्ययन श्रवण गरेर बसेका ती जातिहरू छन्। त्यसै गाउँमा शिवभट्ट नाम भएका ब्रह्माण्ड साह्रै गरिब थिए। निर्धन भए पनि ती शिवभट्ट ब्रह्माण्डलाई लोभमोह कति थिएन। कर्मिष्ठ थिए, आफ्नो कर्ममा रत रहन्थे, झुटो बोल्दैनथे। तिनकी सती नाम भएकी ब्रह्माण्डी थिइन्। ती स्त्री पुरुषमा राम्रो मोलजोल थियो। घरमा सम्पत्ति नभएकोले धेरै दुःख पाएका थिए। एक दिन शिवभट्टले सती ब्रह्माण्डीसित भने, हे स्त्री सती, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति आर्जन गर्न सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8 दिनको मङ्गलबारका बिहाउँदो पाखा कष्ट गरी श्रद्धापूर्वक सिद्धि गणेशको पूजा गरी सेवा गर्न लागे। यसै गर्दा 8-10 वर्ष बित्यो। अनि सिद्धि विनायक प्रसन्न भएर दर्शन दिएर, हे दिग्गज दम्पति हो, तिम्रो सेवाले म साह्रै सन्तुष्ट भएँ। तिमीहरूको इच्छा जे छ माग, त्यो वरदान दिनेछु। यस्तो गणनायक गणेशले आज्ञा गरेको सुनेर शिवभट्ट दम्पतिले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधे, हे परमेश्वर, पूर्व जन्ममा दान नगरेको हुनाले यसमा जन्ममा दरिद्र भयौँ। दुःख पाएर सम्पत्ति पाउने आशाले हजुरको सेवा गरेका हौँ। अत हामीलाई सम्पत्ति प्रदान गरेर हाम्रो दुःख छुटाऊ भनेर बिन्ती गरे। यसरी शिवभट्टले भनेपछि सिद्धि विनायकले, हे शिवभट्ट, सती ब्रह्माण्डी आजको 8 दिनमा मङ्गलबारको दिन सधैँ आए चाहिँ यहीँ आई मेरो पूजा गर्नु। त्यसबेला मेरो मुख्यान्जी जो देखाउला त्यसैलाई घर लगेर तसलामा राखेर माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर, सुन होइरहला। तब तिमी दुई दम्पति सुख पाई खुसी होला। तिमीलाई सम्पत्ति होस् वरदान दिए, अब घर जाओ। यस्तो गणेशको आज्ञा सुनेर दुवै दम्पति मनमा आनन्द गर्दै गणनायक गणेशलाई साष्टाङ्ग दण्डवत गरी सिद्धि विनायक अन्तर्ध्यान भएपछि आफ्नो घर आए। 8 दिनपछि मङ्गलबारका दिन सधैँ चाहिँ सिद्धि विनायकका मन्दिरमा गए। शिवभट्ट र सती ब्रह्माण्डी दुवै स्त्री पुरुष मन्दिरभित्र पसेपछि विनायकजीका अगाडि एउटा लड्डु देखे। शिवभट्ट र सती ब्रह्माण्डीले अघि गरे चाहिँ पूजा सामग्रीले खुब श्रद्धा गरेर पूजा गरे। त्यसपछि लड्डु घरमा लगी तसलामा राखी तसलाले माथिबाट छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यो लड्डु सुनको भइरहेको देखेर बहुतै खुसी भएर यत्नपूर्वक राख्दा भए। त्यस दिनदेखि शिवभट्ट ब्रह्माण्ड सती ब्रह्माण्डी असङ्ख्य सम्पत्ति पाई खुसी भए। 10 घर डुलेर भिक्षा मागेर ल्याइ खाने शिवभट्टले आफ्नी स्त्री सती ब्रह्माण्डीसित भने, हे सती, सुन्यौ, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दुःख पायौँ। सिद्धि विनायकका कृपाले अहिले सम्पत्ति भयो। अब यस जन्ममा सम्पत्ति भएर पनि दान नगरे अर्को जन्ममा पनि दरिद्र भएर जन्मनेछौँ। तसर्थ दान धर्म गर्नै पर्छ, गरौँ। यति भनिसकेपछि दुवै स्त्री पुरुष नित्य गङ्गामा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्दै घर आउँदै थिए। दान धर्म गर्नाले शिवभट्ट ब्रह्माण्डको सम्पत्ति झन बढ्दै गयो। सम्पत्ति बढेको देखि शिवभट्ट श्री सती ब्रह्माण्डीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था हुन लाग्यो।
सम्पत्तिले मात्र के गर्ने, त्यसको रक्षा कसले गरिदेला। अब सन्तान आर्जन गर्न फेरि सिद्धिविनायकको सेवा गरौँ। सती ब्रह्माण्डीले पनि पतिका वचन सुनेर हवस् भनी अघि चाहिँ 8 दिन मङ्गलबार बिहान गएर दुवै स्त्री पुरुषले सिद्धि गणेशको फेरि सेवा गर्न लागे। तिनीहरूको सेवाले प्रसन्न भएर दर्शन दिई गणेशजीले भन्नुभयो, हे दी दम्पति, इच्छा लागेको वरदान ल्याऊ। यस्तो सिद्धिदाता गणनायकको आज्ञा सुनेर शिवभट्ट ब्रह्माण्ड सती ब्रह्माण्डीले साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी विनम्र स्वरमा बिन्ती गरे, हे सिद्धदाता गणनायक, हजुरका कृपाले सम्पत्ति त पायौँ, तर सन्तान छैनन्। हजुरले दिएका सम्पत्तिले कसले रक्षा गरिदेला। अत सम्पत्तिको रक्षा गर्न सन्तान बक्सियोस्। यसरी बिन्ती गरेको सुनेर गणेश आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट सती ब्रह्माण्डी, आजको साता मङ्गलबारको दिन यसै गरी मेरो पूजा गरे। त्यसबेला एउटी गाई आउनेछन्, ती गाईले तिमीहरूको मुख हेरिरहनेछिन्। तिमीहरूले पनि गाईको मुख हेरेर पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउनेछिन्, त्यसलाई भूमिमा पर्न नदिई हातमा थापेर घर लैजानु। तसलामा राखी माथिबाट तसैलाले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पत्ति भइरहली। पुत्र भने तिमीहरूलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीहरूले राखेका छैनौ। यस्तो गणेशले भनेको सुनि हर्ष प्राप्त भएर साष्टाङ्ग दण्डवत गरे। गणनायक गणेश पनि अन्तर्ध्यान हुनुभयो। दुवै स्त्री पुरुष घर फर्के। अर्को मङ्गलबार बिहान शिवभट्ट र सती ब्रह्माण्डी सिद्धिविनायकको मन्दिरमा पूजा सामग्री लिएर पुगे। सिद्धिदाताको पूजा गर्दै थिए, त्यसबेला गाई आएर हेरिरहेकी थिइन्। श्री गणेशको पूजा समाप्त गरेर गाईको मुख हेरी श्रद्धाले युक्त भएर दुवै दम्पतिले गाईको पनि पूजा गरे। पूजा सकिएपछि साष्टाङ्ग दण्डवत गरे अनि गाईले पनि गोब्र्याइन्। शिवभट्ट ब्रह्माण्डले त्यो गोबर यत्नपूर्वक हातमा थापी गणेश र गाईलाई परिक्रमा गरे। दुवै अन्तर्ध्यान भए अनि गोबर घरमा लगे। गणपतिले बताए चाहिँ त्यो गोबर तसलामा राखेर तसलाले छोपिराखे। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा गोबरदेखि कन्या उत्पन्न भइरहेको देखे। हे अगस्त्य मुनि, कस्ती कन्या भने मध्याह्न कालमा सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्रकी जस्तो कान्ति भएकी, बासुकी नाकको जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्तो तिघ्रा भएकी, सावित्रीको जस्तो पैताला भएकी। यति सुन्दर कन्यालाई देखेर शिवभट्ट ब्रह्माण्ड सती ब्रह्माण्डी हर्षले गदगद भए। ती कन्यालाई तसलाबाट झिकेर निदान गरी पाले। त्यस बालिकालाई खुवाउन दुध भएन र दुवै दम्पतिले मङ्गलबारको बिहानै गएर भक्तिपूर्वक गणेशको पूजा गरे। गणनायक गणेश खुसी भएर, हे शिवभट्ट ब्रह्माण्ड सती ब्रह्माण्डी, अब के भन्ने इच्छा राखेर आयो भन भने। गणेशको यस्तो आज्ञा सुनेर शिवभट्ट दम्पतिले हात जोडेर बिन्ती गरे, हे विनायक ईश्वर, हजुरले दया कृपा गरेको हुनाले धन सन्तति पायौँ। अब त्यस बालिकालाई खुवाउन दुध भएन, यही कुरा बिन्ती बिसाउन आएका हौँ। यस्तो तिर्दिज शिवभट्ट दम्पतिको कुरा सुनेपछि त्यस बालिकालाई दुध दिए जा भनेर गणेशजीले अन्तर्ध्यान हुनुभयो। तब शिवभट्ट ब्रह्माण्डकी स्त्री सती ब्रह्माण्डीले आफ्नो स्तन मिची हेर्दा दुध आयो। त्यही दुध बालिकालाई खान दिएर पालिराखिन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भयो, त्यस्तै शिवभट्ट ब्रह्माण्डलाई गोमा पाउँदा आनन्द भयो। यज्ञ ब्रह्माण्डहरूलाई मर्यादापूर्वक डाकेर विधिपूर्वक नामकरण गरी संस्कार गराए। डाकिएका ब्रह्माण्डहरूले पनि, हे शिवभट्ट ब्रह्माण्ड, गाईका गोबरबाट उत्पत्ति भएकी हुनाले यस बालिकाको नाम गोमा भयो। यस बालिकालाई लोकले मान्नेछन्, भाग्यमानी पनि हुनेछन् भने। यसरी ब्रह्माण्डहरूको कुरा सुनेर खुसी हुँदै भोजन गराई श्रद्धापूर्वक दक्षिणा पनि दिए। ब्रह्माण्डहरू विदा भएर आफ्ना आफ्ना घरमा गए। ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा बढे जाइ दिनदिनै बढी 5 वर्षकी भइन्। गोमालाई एक दिन आमाले, हामी स्नान गरेर आउँछौँ, तिमीले अक्षता केलाएर राख है भनिन् र ती दुवै पति पत्नी गङ्गा स्नान गर्न गए। गोमाले हवस् भनेर अक्षता केलाउन थालिन्। त्यसै गरी सधैँ हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान गरेर घर आउँथे। शिवभट्ट दम्पतिका दानले अमरावती कम्प भयो। देवराजले इन्द्र डराएर देवताहरूले श्री महादेवलाई भेट्न कैलाश पर्वतमा गए। महादेवलाई दण्डवत गरेर, हे शङ्कर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ, त्यहाँ शिवभट्ट नाम गरेका ब्रह्माण्ड छन्। तिनकी सती नाम गरेकी स्त्री पनि छन्। ती दम्पतिले तपाईँका पुत्र सिद्धि गणेशको सेवा गरे। गणेशजी प्रसन्न भएर असङ्ख्य सम्पत्ति दिए। ती दुई दम्पतिले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी
सुवर्ण आदि नाना द्रव्य असङ्ख्य दान गर्दा अमरावती कम्पन भयो। हे करुणामय दीनबन्धु, अरू पनि भन्दैछु सुन्नुहोस्। शिवभट्ट दम्पतिले सम्पत्ति पाएपछि सन्तान नहुँदा फेरि गणेशको सेवा गरे। गणेशजीले सम्पूर्ण राज्य लक्षण युक्त भएकी साह्रै राम्री कन्या पनि दिनुभयो। हे देवामय, हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। हजुरबाट रक्षा भएन भने म अमरावतीबाट च्युत हुनेछु। यसरी इन्द्रले कल्पी कल्पी भनेको सुनेर हे इन्द्र नडराई अमरावती जाऊ, म रक्षा गरूना भन्ने महादेवको आज्ञा सुनेर देवेन्द्रले शिवलाई प्रणाम गरी अमरावती गए। देवराज इन्द्र गएपछि श्री महादेवले उनको रक्षा गर्नका निमित्त जटा मुकुट गरी देब्रे हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाई शरीरमा भस्म लेपन गरी भिक्षुक रूप भएर शिवभट्ट ब्रह्माण्डका घरमा गएर भिक्षा मागे। गोमा ब्रह्माण्डी आफ्ना पिताको नित्य पूजाको निमित्त अक्षता खेलाइरहेकी थिइन्। निकै बेर भिक्षुको उभिएपछि मेरा बाबा महातारी गंगामा स्नान गर्न जानुभएको छ, म अक्षता खेलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने कोही छैनन्, यो सकेर भिक्षा दिनेछु भनेर पर्खाइन। अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप महादेवसित हे भिक्षुक, माता पिता घरमा नभएको र म अक्षता केलाउनमा व्यस्त हुँदा विलम्ब भयो, क्षमा गर, दुःख नमानी भिक्षा ल्याऊ भनिन्। गोमाको यस्तो वचन सुनेर भिक्षुक रूप महादेव भन्दछन्, हे ब्रह्माण्ड बालिके, यतिका बेर नाहकमा पर्खाएर अहिले भिक्षा दिन आइस। त्यो भिक्षा म लिने दिने भए तेरो बाबाले पूजा गर्न तैँले केलाएको अक्षता जे। यति भिक्षुक रूप महादेवले भन्नुभएपछि गोमा ब्रह्माण्डीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। यस्तो गोमाको वचन सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे पापिष्ट कन्या, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु, सुन, त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरा बाबा महातरीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति नाश होस्। फेरि तेरा बाबा महातारी चाँडै मरिजाउन्, तँलाई पनि नाना दुःख परोस्, यति 4 थोक तँलाई श्राप दिए भनेर त्यो भिक्षा नलिई बाहिर आएर भिक्षुक रूप शिव त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ मात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरे व्रत कथा गोमा उत्पत्ति नाम 49 अध्याय। उपनयतु मङ्गलम्बः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानि देव्यै नमः।